यो त्रिभुवन सदन 2058 साल जेठ 19 गते साँझको सभा 9 बजे पारिवारिक जमघटका क्रममा तत्कालीन राजा वीरेन्द्र सहित 11 जना परिवारको गोली हानी हत्या गरिएको थियो र यो त्रिभुवन सदनबाट सबैभन्दा पहिला गोली चलेको थियो। यो ऐतिहासिक स्थल पहिला भत्काइएको थियो र अहिले फेरि निर्माण सम्भार गरेर सङ्ग्रहालय बनाइएको छ। त्रिभुवन सदनमा गोली चलेपछि भित्र कोलाहल मच्यो र परिवारका सदस्यहरू बाहिर निस्किए र बाहिरिएका परिवारका सदस्यलाई यसै स्थानमा फेरि गोली प्रहार गरिएको थियो। राज परिवारका सदस्यलाई निशाना बनाएर चलाइएको गोली निशानाबाट बाहिरिएपछि भित्तामा आएर ठोक्किन पुगेको थियो। यो त्यही गोलीका दागहरू हुन्। दरबार हत्याकाण्ड लगत्तै प्रधान न्यायाधीशको संयोजकत्वमा सभामुख सदस्य रहेको समितिले राजकुमार दिपेन्द्रले परिवारका सदस्यहरूको हत्या गरी आफैलाई गोली प्रहार गरेको छानबिन प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रतिवेदनमा युवराज दिपेन्द्र र देवयानी राणासँगको प्रेम सम्बन्ध परिवारले स्वीकार नगरेपछि हत्या प्रकरण भएको उल्लेख गरिए पनि नागरिक यो पत्याउन तयार छैनन्। राज्यले फेरि पुनः छानबिन गर्नुपर्दछ र एउटा एकदम ट्रान्सप्यारेन्ट प्रतिवेदन ल्याउनु पर्दछ र जुन जनताले पनि यकिन गरौँ कि यहाँभित्र के भएको थियो र यस रहस्यलाई चाँडैभन्दा चाँडै सुल्झाउनु पर्छ सरकारले। प्रतिवेदन विरुद्ध नागरिक स्तरबाट चर्को विरोध भएको थियो। नेताहरूले सार्वजनिक रूपमा पटक पटक सत्य तथ्य बाहिर ल्याउने भने पनि फेरि छानबिन गर्ने कुनै निकाय गठन हुन सकेको छैन। यसको पुनः छानबिन गरिनेछ र सच्चाईलाई अगाडि ल्याएर जनताको अगाडि भएको के थियो त्यसको पछाडिको वास्तविक दोषी को हुन् भन्ने कुरा थाहा पाउने जनताको अधिकारलाई सुनिश्चित गरिनेछ। इतिहासकै रहस्यमय हत्या प्रकरणको छानबिनका लागि राज्य सञ्चालक उदासीन बन्दै जाँदा घटनाको सत्य तथ्य बाहिर आउनेमा शंका उत्पन्न भएको छ। राजा वीरेन्द्रको हत्यापछि उहाँको पोस्टमार्टम पनि भएन। त्यस बेलाको सरकारले राष्ट्र प्रमुखको हत्याका सम्बन्धमा गर्नुपर्ने जुन दायित्व थियो त्यो दायित्व निर्वाह गरेको छैन भनेर इतिहासले अङ्कित गरेर राखेको छ। हत्याकाण्ड भएको लामो समय बितिसक्दा पनि सुरक्षा निकायलाई छानबिनका लागि अख्तियारी दिइएको छैन। हत्या प्रकरणका साक्षीहरूसँग समेत यस विषयमा थप सोधपुछ नगरिँदा वास्तविकता रहस्यको गर्भमा छ। घटना लगत्तै त्यसतर्फको भवन भत्काएर प्रमाणहरू नष्ट गरिएको छ। अधिकांश प्रमाण नष्ट भइसकेको अवस्थामा छानबिन गर्न कठिन भए पनि असम्भव नरहेको सुरक्षा जानकार बताउँछन्। त्यहाँभित्र भएका फ्याक्टहरू तपाईँ के छन्, कति त बाँकी छन् नि त, बाँकी छन् प्रमाणहरू, बाँकी छन् ती कुराहरूलाई जोड्ने हो। त्यो जोड्ने कुरा चाहिँ इन्भेस्टिगेटरले गर्न सक्छ, होइन? जस्तो तपाईँको आयोग गठन गरिदिएर पुलिसदेखि बाहिरको मान्छेले ती कुराहरू त जोड्न सक्दैन नि त। दरबार हत्याकाण्ड भएको 7 वर्षपछि 240 वर्ष राजतन्त्र अन्त्य भएर देश गणतन्त्रपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापित भइसकेको छ। तर पनि जनताले दरबार हत्याकाण्डको रहस्य थाहा पाउन नपाएको गुनासो गरिरहेका छन्। एबिन्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, नारायण हिटी, सङ्ग्रहालय, काठमाडौँ।